नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशि नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जोखिम कम गर्न विभिन्न जिल्लामा निषेधाज्ञा कायमै। डोटीमा पुनः एक साताका लागि निषेधाज्ञा थपियो। पर्साको वीरगञ्जमा कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार सुरु। उपचार सफल भएपछि प्लाज्मा दान केन्द्र स्थापना। मोरङ लगायत पूर्वी जिल्लामा भारतीय तरकारीका कारण नेपालको तरकारी बिक्न छाड्यो। आफ्नो उत्पादनले बजार नपाएपछि किसानहरू चिन्तित। र आधुनिक प्रविधिको विकाससँगै परम्परागत रूपमा प्रयोग हुँदै आएका काठका भाँडाहरू लोप हुँदै। गुल्मीका धन बहादुरले पुर्ख्यौली पेसा अङ्गाली ठेकी निर्माण गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ सुदूरपश्चिम प्रदेशको डोटीमा निषेधाज्ञा थप गरेको सम्बन्धी प्रसङ्गबाट। डोटीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जोखिम कम गर्न निषेधाज्ञा पुनः एक हप्ताका लागि थप गरिएको छ। भदौ 14 गतेदेखि 21 गतेसम्म 7 दिनका लागि सारीको निषेधाज्ञा आज राति 12 बजे सकिँदैछ। जिल्ला संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको बैठकले निषेधाज्ञा 28 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयले आइतबार एक सूचना जारी गर्दै निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेकका सेवा ठप्प रहने पनि जनाएको छ। सरकारले देशभर संक्रमण बढ्न थालेपछि निषेधाज्ञाको निर्णय गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको छ। यसै अनुरूप जिल्लाभित्र कोभिड-19 को बढ्दो स्थितिलाई मध्यनजर गरी संक्रमण फैलिन नदिन रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग, व्यापार, व्यवसाय, यातायात बन्द हुनेछन्। निषेधाज्ञाको समयमा औषधि, खाद्य वस्तु, अन्य अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन नपाउने प्रशासनले जनाएको छ। अत्यावश्यक कामका लागि घर बाहिर निस्कनै पर्ने अवस्था भए अनिवार्य मास्क, सेनिटाइजर प्रयोग गर्नुपर्ने र तोकिएको न्यूनतम भौतिक सामाजिक दूरी कायम गर्नुपर्ने प्रशासनले जनाएको छ। अब लागौ प्रदेश 2 को पर्सामा कोरोना संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरेको सम्बन्धी प्रसङ्गतर्फ। प्रदेश 2 मै पहिलो पटक वीरगञ्जमा कोरोना संक्रमितलाई प्लाज्मा थेरापीबाट उपचार गरिएको छ। संक्रमितलाई प्लाज्मा थेरापी विधिबाट उपचार सफल भएपछि प्लाज्मा दान केन्द्र स्थापना गरिएको हो। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदको मापदण्ड अनुसार वीरगञ्जमा प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको हो। वीरगञ्जमा उपचाररत सर्लाहीका कोरोना संक्रमित 35 वर्षीय पुरुषलाई नारायणी अस्पतालमा प्लाज्मा थेरापीबाट उपचार गरिएको छ। केही दिनदेखि ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि नारायणी अस्पतालको आइसियुमा उनलाई भर्ना गरिएको थियो। शङ्कास्पद कोभिडको लक्षण देखिएपछि उनको अस्पतालमा स्वाब सङ्कलन गरी परीक्षण गर्दा 4 गते कोरोना संक्रमण पुष्टि भएको थियो। गम्भीर किसिमको कोरोना संक्रमण देखिएपछि प्लाज्मा थेरापीबाट उपचार गरिएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। कडा कोभिड संक्रमितहरूको संख्या दिनप्रति दिन बढ्दैछ र संसारभरि नै उपलब्ध औषधि उपचार पद्धतिमा प्लाज्मा थेरापी भनेको संसारले पुष्टि भएको एउटा थेरापी। नागरिक सरकार समाज पर्सा र नारायणी अस्पताल प्लाज्मा स्टडी ग्रुपको पहलमा प्लाज्मा ब्याङ्कका लागि रक्त सञ्चार केन्द्र वीरगञ्जमा आवश्यक बन्दोबस्त गरिएको छ। संक्रमण मुक्त व्यक्तिको रगतबाट प्लाज्मालाई निकालेर कोरोना संक्रमितहरूको उपचारमा प्रयोग गरिनेछ। केही दिनदेखि नेपालमा पनि यो विधिबाट उपचार भइरहेका बेला वीरगञ्जमा पनि प्लाज्मा थेरापी विधि सुरु गरिएको छ। गम्भीर अवस्थाका संक्रमितलाई प्लाज्मा थेरापी गर्नुपर्ने हुँदा जरुरी पर्दा दाता खोजेर प्लाज्मा निकाल्न समय लाग्ने भएकाले प्लाज्मा ब्याङ्क स्थापना गरिएको छ। महामारीमा सबैको भूमिका चाहिँ आवश्यक हुन्छ। मात्र सरकारलाई गाली गरेर सरकारकै भरमा परेर कोरोना जस्तो महामारीमाथि हामी विजय प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो कुरा जुन प्लाज्माको चाहिँ सुरुवात नभएको अवस्थामा हामी यसमा चाहिँ एकदमै पहल गरेर यसलाई हामी सुरुवात गर्ने चाहिँ प्रयास गर्यौँ कि जसले पनि हुनुपर्छ।
नेपालमा प्लाज्मा थेरापी विधिबाट उपचार नयाँ होइन। काठमाडौँ उपत्यका बाहिर बुटवल धरानपछि अब वीरगञ्जमा पनि प्लाज्मा थेरापीबाट उपचार थालिएको हो। गम्भीर किसिमका कोरोना संक्रमित वीरगञ्जमा पनि आउने भएकाले अन्तिम औषधिको रूपमा प्लाज्मा थेरापीलाई लिइएको चिकित्सकहरूको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट आरोहण। अब लागु प्रदेश 1 को भोजपुरमा विद्युत अनियमित हुँदा स्थानीयले शास्ति खेप्दै आएको सम्बन्धी प्रसङ्गतर्फ। धनकुटामा विद्युत आपूर्तिमा अनियमितता भएपछि स्थानीयले शास्ति खेप्दै आएका छन्। लोडसेडिङ मुक्त देश भनिए तापनि धनकुटामा दिनहुँ जसो विद्युत अवरुद्ध हुँदा स्थानीय समस्यामा परेका छन्। विद्युत आपूर्तिमा बढ्दो अनियमितता भएपछि उद्योग धन्दा तथा व्यवसाय सञ्चालनमा समेत समस्या भएको स्थानीयको गुनासो छ। अब 1 घण्टा बत्ती जाने बित्तिकै 600 जनाले काम रोकिसके पछाडि त्यतै घाटा, अथवा उनीहरूलाई ठेक्का सिस्टम दिएको छ भने उनीहरूलाई पनि दिनभरि 2-4 घण्टै बत्ती नआउँदाखेरि उता बस्नु परेकोमा उतै घाटा। अनि तपाईँको घरिघरि चाहिँ कस्तो मनसाय आउँछ भने अब यत्रो वर्ष कारखाना चलाएर बसेको अथवा काम गरेर बसेको भए पनि घरिघरि चाहिँ डाङडुङ छोडिदिएर विदेश चम्पट ठोक्दिम जस्तो लाग्छ कि यो विद्युत नियमित नहुँदा। अनियमित विद्युत हुँदा लोडसेडिङका बेला भन्दा बढी समस्या खेप्नु परेको स्थानीयको गुनासो छ। विद्युतमा बढ्दो समस्याका कारण बालबालिकालाई अनलाइन कक्षा लिन समेत समस्या भएको अभिभावकको गुनासो छ। छिनछिनमा जाने समस्या छ। यो समस्याले गर्दा चाहिँ यहाँका हजारौं मानिसहरू अहिले चाहिँ असहज र अप्ठ्यारो परिस्थितिमा छन्। थरानबाट धनकुटासम्म जाने लाइन जंगलको बीचमा पर्ने भएकाले जंगलमा धेरै समस्या हुने भएकाले पनि विद्युतमा अनियमितता हुने गरेको वितरण केन्द्रले जनाएको छ। 8 फिडरबाट बिजुली वितरण गरिएको धनकुटामा 1 फिडर बराबर 20 किलोमिटर मात्र वितरण गरिनुपर्ने भए पनि 60 किलोमिटरसम्म वितरण गरिएको छ। एउटा ट्रान्सफर्मरबाट 2 किलोमिटर क्षेत्रभित्र मात्र बिजुली वितरण गर्नुपर्ने भए पनि 5 किलोमिटरसम्म वितरण गरिएका कारण लोड धान्न नसकेका कारण विद्युतमा अनियमितता हुने गरेको वितरण केन्द्रले जनाएको छ। लाइनहरू भक्कु हुँदाखेरि नाङ्गो तारहरू भक्कु हुँदाखेरि रुखबाट हाँगाबिगा झर्ने धेरै टाढा टाढा भएको बाँस पनि हावाहरूले चाहिँ अब तारमा ल्याएर चाहिँ अड्काइदिराख्ने राख्ने जस्ता समस्याहरूले पनि लाइन डिस्टर्ब भइरहेको हुन्छ। बारम्बार अब हावाहुरी सानोतिनो हावाहुरी आउँदा अलिकति पानी पर्ने घाम लाग्ने हुँदा पहिरो जाने समस्याहरूले गर्दाखेरि र ती पोलहरू लड्ने समस्याले पनि चाहिँ हामीलाई बारम्बार विद्युत अनियमित गराइरहेको चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। धनकुटामा हाल करिब 29,000 घरधुरीले बिजुली प्रयोग गर्दै आएका छन्। अब लागु प्रदेश 1 को भोजपुरमा किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गतर्फ। भोजपुरका किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। तरकारी खेतीबाट राम्रो आमदानी हुने भएपछि किसानहरू तरकारी खेतीबाटै जीविका निर्वाह गर्दै आएका छन्। कृषकहरूका लागि वडा कार्यालयले एक घर एक प्लास्टिक टनेल कार्यक्रम सञ्चालन गरेपछि किसानहरू तरकारीतर्फ आकर्षित भएका हुन्। नगरपालिका वडा नम्बर 5 का अधिकांश कृषकहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। त्यस क्षेत्रका अधिकांश स्थानीयको मुख्य आमदानीको स्रोत तरकारी खेती नै हो। वडा कार्यालयले तरकारी खेतीमा लाग्ने कृषकलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएसँगै कृषकलाई सहजता भएको छ। स्थानीय तहले गरेको सहयोगका कारण किसानहरू पनि खुसी छन्। सस्ता छ। पहिले त अब टमाटर पनि हाल्नु हामीले पाइँदैन थियो हैन। वडाबाट टमाटर यो टोनेल छुटिकन चाहिँ हामीलाई धेरै सस्ता भएको छ। अझै पनि एक दुईवटा थप्ने सोचमा हाम्रो। कृषकहरूले पनि आफ्नै लगानीमा व्यावसायिक रूपमा तरकारी खेती गरेका छन्। व्यवसायमा लाग्ने कृषकलाई लक्षित गरेर वडा कार्यालयले तालिम तथा विभिन्न समयमा उन्नत जातका बिउ बिजनसँगै बिरुवा समेत दिने गरेको छ। आगामी दिनमा समेत साथ सहयोग पाए व्यवसायलाई अझ विस्तार गर्ने कृषकहरूको भनाइ छ। अहिले हामीले 4वटा टनेलमा लगाइरहेको छौँ। अहिले भर्खर सुरुवात हो। व्यवसाय बढ्दै जाँदाखेरि आगामी दिनहरूमा अझै थप्ने कम्तीमा पनि 15-20वटा बनाउने चाहिँ हाम्रो इच्छा छ। यतिखेर हामीले हुने चाहिँ टनेलभित्रै हो। यो जात भनेको सिर्जना जात हो। यो चाहिँ खुल्ला समूहसम्म गर्न खुल्ला बाहिर ठाउँमा गर्न सकिँदैन। यो चाहिँ टनेलभित्र नै राम्रो हुन्छ। वडा कार्यालयले विनियोजित बजेट मध्येबाट कृषिलाई प्राथमिकतामा दिएको छ।
कृषि क्षेत्रमा विनियोजित बजेटले मात्र धेरै काम गर्न असम्भव भएपछि विभिन्न सङ्घ संस्थाको सहयोग मागेर कृषकको मागलाई पूरा गर्ने गरेको छ। वडा कार्यालयले आफ्नो तर्फबाट एकवटा टनेल वितरण गरेको छ। वडा क्षेत्रका स्थानीयलाई प्रोत्साहन गर्न आगामी दिनमा अझै कृषक लक्षित कार्यक्रम सञ्चालन गर्ने योजना रहेको वडा कार्यालयले जनाएको छ। हाम्रो 5 नम्बर वडामा चाहिँ पहिल्यैदेखि भोजपुरको कोठेबारी भनेर चिनिएको हुनाले अझै यसलाई विस्तार गर्नको लागि हामीले एउटा एक घर एक टनेलको रूपमा हामीले वडाको बजेटबाट मात्रै सम्भव नभएको हुनाले विभिन्न सङ्घ संस्था बाहिरी सङ्घ संस्थाहरूबाट गुहार मागेर उनीहरूबाट सहयोग मागेर हाम्रो पहलमा चाहिँ अहिले तरकारी उत्पादनको लागि एक घर एक टनेलको रूपमा हामीले वितरण गरिरहेका छौँ। वडा कार्यालयले कृषि क्षेत्रमा गरेको कामलाई किसानहरूले प्रशंसा योग्य मानेका छन्। वडा स्तरमा थोरै मात्र बजेट हुने भए पनि त्यसलाई उचित ढंगले प्राथमिकता निर्धारण गरेर वडा कार्यालयले कृषि क्षेत्रमा गरेको कामको अन्य स्थानीय तहले पनि अनुसरण गर्नुपर्ने स्थानीयको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौ प्रदेश 1 को मोरङमा भारतीय तरकारीका कारण नेपालको तरकारी बिक्न छोडेको सम्बन्धी प्रसङ्गतर्फ। भारतबाट आउने तरकारीका कारण नेपाली तरकारीले बजार नपाउँदा मोरङका किसानहरू समस्यामा परेका छन्। भारतबाट सस्तो मूल्यमा तरकारी आयात हुने गरेका कारण नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसक्दा मूल्य नपाएको मोरङका किसानको गुनासो छ। भारतबाट सस्तोमा तरकारी भित्रने र व्यापारीहरूले तोकेको मूल्यमा बिक्री गर्नुपर्ने भएकाले आफूहरूले उचित मूल्य पाउन नसकेको किसानहरूको गुनासो छ। भारतबाट सब्जी आएपछि हाम्रो बिक्री नै हुन खोज्दैन, त्यति सस्तो मात्रै, अब दामै पाउँदैन। अब बाहिरबाट आएपछि अहिले कहीँ नआउँदाखेरि चाहिँ दाम पाउँछ, जति गरे पनि अब त्यस्तै व्यापारीहरू दलाल गरेर अब उनीहरूकै भावमा दिनुपर्छ। आफ्नो यो कृषकहरूको दाम केही राख्न पाइँदैन। तरकारीबाट राम्रो आमदानी हुने भएपछि जातेका किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका थिए। किसानहरूले तरकारी खेतीका लागि सरकारले प्राविधिक ज्ञान, सस्तो ब्याजमा ऋण उपलब्ध गराउनुका साथै सिंचाइको व्यवस्था गर्नुपर्ने किसानले माग गरेका छन्। स्थानीय सरकारले अथवा स्थानीय निकायहरूले कसैले पनि अलिकति हामीलाई केही कुरामा यसो सहज गरिदिएदेखि अरू किसानहरू उत्साहित हुन्थे र अरू व्यापक रूपमा यो काम हुन सक्ने रहेछ। तर के छ भन्दा किसानहरूमा चाहिँ अलिकति आर्थिक अवस्थाको कमले गर्दाखेरि यो काम कतिपयलाई मन छ तर गर्न सकिरहेको छैन। कृषि फर्म दर्ता गरेर जाते क्षेत्रका तरकारी खेतीबाट राम्रो आमदानी लिँदै आएका तिमसिना परिवारले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। जाते क्षेत्रमा सिंचाइको लागि समस्या रहेको भन्दै कृषिलाई प्रोत्साहन गर्न सके नेपाली उत्पादन तरकारीले भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्न सक्ने बताएका छन्। अब लागौ सुदूरपश्चिम प्रदेशको कञ्चनपुरको मुसेटी क्षेत्रमा बायोग्यास पुगेपछि स्थानीय हर्षित भएको सम्बन्धी प्रसङ्गतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिकाको विकट उत्तरी क्षेत्रमा पहिलो पटक बायोग्यास पुगेको छ। नगरपालिकाको वडा नम्बर 9 खल्ला मुसेटी क्षेत्रमा पहिलो पटक बायोग्यास पुगेपछि स्थानीय हर्षित भएका छन्। लामो समयदेखि पनि लाइन विस्तार गर्न नसक्दा त्यस क्षेत्रका स्थानीय अँध्यारोमा बस्न बाध्य भएका थिए। शिक्षा, स्वास्थ्य, यातायात र सञ्चारमा पछाडि परेको त्यस क्षेत्रमा पहिलोपटक बायोग्यास जडान गर्न पाउँदा स्थानीय खुसी भएका हुन्। एकदमै खुसी लागेको छ। उहाँ सरले चाहिँ हाम्रो गाउँमा एकदम गोबर ग्यास प्लान्ट जडान गरेर मेयर साहबको एकदम विशेष पहलमा एकदम राम्रो भएको छ। आजभोलि जङ्गलमा दाउरा घाँस यो दाउरा लिनुबाट पनि एकदम बर्सातको समय पनि समस्या हुने भएकोले एकदम घरमा ग्यास जडान भएको हुनाले एकदम ठिक भएको छ। त्यस क्षेत्रका स्थानीयले वनबाट आफ्नो जीविका चलाउँदै आएका थिए। तर पछिल्लो समय वनहरू सामुदायिक वनहरूमा परिणत हुन थालेपछि स्थानीय समस्यामा परेका थिए। वनजङ्गलबाट दाउरा ल्याउन नपाउँदा खाना पकाउन समेत समस्या भोग्दै आएका स्थानीयमा राष्ट्रिय ग्रामीण तथा वैकल्पिक ऊर्जा विकासको ऊर्जा कार्यक्रमले नगरपालिकाको आर्थिक सहयोगमा बायोग्यास जडान गरिदिएको हो। बायोग्यास जडानपछि आफ्ना समस्या समाधान भएको स्थानीयको भनाइ छ। दाउरा जानको सुविधा भयो, मलाई दाउरा चोर्यो भन्ने भए, दाउरा जाने बेला आफ्तामाडी समाउने भए,
अचाल दाउरा जाना आइन हम इसा ग्यास हामी पकाएर खाना नगरपालिकाबाट होइयो भीमदत्त नगरपालिकाबाट होय हामीलाई यो सजिलो हेरेछ। हाल खल्ला मसेटी क्षेत्रका 32 खरधुरीमा बायोग्यास जडान गरिएको छ। वनजङ्गलमा मात्रै रहेको निर्भरता कम गर्न र छाडा पशुहरूको व्यवस्थापनमा समेत टेवा पुर्याउने उद्देश्यले विकट र विपन्न बस्तीहरूमा बायोग्यास जडान गरिएको राष्ट्रिय ग्रामीण तथा वैकल्पिक ऊर्जा विकास प्राइभेट लिमिटेडले जनाएको छ। प्राकृतिक हिसाबले पनि एकदम विकट भएको बस्ती र यहाँ गोबर ग्यास बन्छ कि बन्दैन भन्ने अलमलमा हुनुहुन्थ्यो उहाँहरू। हामीले सम्भाव्यता अध्ययन गरिसकेपछि बायोग्यास बन्छ सम्भावना छ भनेर भन्यो र झन्डै 32वटा घरधुरीमा यहाँ अहिले बायोग्यास निर्माण सम्पन्न भइसकेको छ। बायोग्यास जडान भएपछि त्यहाँका स्थानीय बासिन्दालाई तत्कालका लागि राहत महसुस भए पनि त्यसले सम्पूर्ण समस्याको हल भने गर्न सकेको छैन। तसर्थ भीमदत्त नगरपालिकाले त्यस क्षेत्रको विकासका लागि दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। अन्त्यमा प्रदेश 5 को गुल्मीमा पुर्ख्यौली पेसा ठेकी निर्माण गरी बिक्री वितरण गर्दै आएको सम्बन्धी प्रसङ्गतर्फ आधुनिक प्रविधिका कारण पछिल्लो समय नेपाली मौलिकता झल्कने वस्तुहरू ओझेलमा पर्दै गएका छन्। ग्रामीण क्षेत्रमा परम्परागत रूपमा प्रयोग हुँदै आएका काठका भाँडाहरू लोप हुँदै गएका छन्। सङ्कटमा पर्दै गएका काठका भाँडाहरू लोप हुन नदिन गुल्मीको इस्मा गाउँपालिकाका धनबहादुरले पुर्ख्यौली पेसा ठेकी निर्माण गरी बिक्री वितरण गर्दै आएका छन्। परम्परागत रूपमा काठलाई कुदेर ठेकी निर्माण गर्ने कार्य लोप हुँदै गएको छ। आधुनिक प्रविधिको विकासका कारण पुर्ख्यौली पेसा तथा नेपाली कलासँगै ऐतिहासिक महत्त्व बोकेका वस्तुहरू सङ्कटमा पर्दै गइरहेको समयमा गुल्मीको इस्मा गाउँपालिका 5 का धनबहादुर चुदाराले भने आफ्नै पुर्ख्यौली पेसाको जगेर्ना गर्दै जीविकोपार्जन गर्दै आएका छन्। स्थानीय स्तरमा उपलब्ध हुने गिठाको काठबाट ठेकी, आरी र पाला बनाउने गरेको चुदाराको भनाइ छ। 20 वर्षको उमेरदेखि ठेकी कुद्न थालेका चुदाराले ठेकी बिक्री गरी 8 सन्तानलाई हुर्काए र पढाए। एउटा ठेकी निर्माण गर्न 2 दिनसम्म लाग्ने र 2000 देखि 8000 सम्ममा बिक्री हुने गरेको चुदाराको भनाइ छ। ठाउँ पनि छैन। अन्यथा हामी व्यापारीसँग अलि टाढा हाम्रो दर्लिङबाट ल्याउँछन्, नेटाबाट ल्याउँछन्। व्यापारी ठेकामा पर्दा हामी गुराँस पनि परिन रहेछ, मोमो पनि परिन रहेछ। यहाँ आफू यथावत देखे जानेको गिठीकै काठ आफ्नो आँखाले प्रत्यक्ष देखेर अनि यसरी बनाऊ भनेर उनलाई डिमान्ड दिएर उनले राम्रो खालको बनाइदिन्छन्। अर्को ठाउँ पनि छैन। काम यहीँबाट हामीले लिइरहेको यहाँ 3 पुस्तासम्म उहाँको बाजेसँग, बाउसँग, भाइसँग हामी 3 पुस्तासम्म नै उहाँबाट सरन्तरण गरेर काम चलाउने गरिरहेका छौँ। उनले बनाएका ठेकीहरू गुल्मी जिल्लाका विभिन्न स्थानमा खपत हुनुका साथै छिमेकी जिल्लामा समेत बिक्री हुने गरेका छन्। उनले बनाएका ठेकी राम्रा र टिकाउ हुने भएकाले मानिसहरू धेरै टाढा टाढाबाट लिन आउने गर्दछन्। एसीबाट मैले अब एसीबाट छोराछोरीलाई मैले हुर्काउने, कोही अब किर्खीबाट थोरै धेरै किर्खीबाट मिहिनेत धेरै पर्ने। अब सबै 3 जनाको काम 2 दिन पनि लाग्न सक्यो। तानेर गर्ने काममा 2 दिन पनि लाग्न सक्यो। अब अलि सानो छ भने 1 दिनमा पनि खस्यो। पहिला तयार पार्न पर्यो, साल छातो तासेर बनाएर बल्ल यो मिहिनेत गरेर बल्ल त्यो 6000 7000 8000 यस्तै हुँदै 5000 3000 2000 यस्तै हुँदै जान्छ। स्थानीय सरकारबाट सहयोग पाए व्यवसायलाई थप व्यवस्थित गरी व्यावसायिक रूपमा अगाडि बढाउने योजना उनको छ। यता इस्मा गाउँपालिकाले सरकारले पनि गाउँमै केही गर्न खोज्नेलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। हाम्रा नागरिकहरू जो पनि हुनुहुन्छ अहिले ठेका कुन्ने कुरा मात्रै नभएर अरू अन्य कुराहरू पनि हाम्रो प्राचीन कालदेखि परम्परादेखि भएका कुराहरूलाई त्यसलाई निरन्तरता दिने हिसाबले कोही अगाडि आउनुहुन्छ र चाहिँ उहाँहरूलाई सहयोग चाहिँ को अपेक्षा राख्नुहुन्छ भने हामीले त्यसलाई चाहिँ प्रमोट गर्नको निमित्त गाउँपालिका तयार छ। हामीले त्यस्तो कार्यक्रम बनाएर अगाडि बढ्ने भनेर चाहिँ हामीले सोचिरहेको अवस्था छ। ग्रामीण क्षेत्रमा केही वर्ष पहिल्यै मौलिकता झल्किने नेपाली ऐतिहासिक वस्तुहरू देख्न पाइन्थ्यो, तर प्राविधिकको विकाससँगै प्लास्टिक वस्तुहरूको आयात भएपछि काठका सामग्रीहरू लोप हुँदै गएका छन्। नेपाली कला सांस्कृतिकसँगै प्राचीन कालदेखि चल्दै आएका यस्ता सामग्रीको संरक्षणका लागि स्थानीय सरकार पनि जागरुक हुनु जरुरी रहेको छ।
यसरी परम्परागत रूपमा बनाइदै आएका नेपाली मौलिकता झल्किने वस्तुहरू पछिल्लो समय ओझेलमा पर्दै गइरहेका छन्। धनबहादुर चुडाराले गरेको उदाहरणीय कार्य अरूले पनि अनुसरण गर्न आवश्यक छ भने स्थानीय सरकारको पनि सहयोग साथ अपरिहार्य छ। डिबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जोखिम कम गर्न विभिन्न जिल्लामा निषेधाज्ञा कायमै। डोटीमा पुनः एक साताका लागि निषेधाज्ञा थपियो। पर्साको बेरगञ्जमा कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार सुरु। उपचार सफल भएपछि प्लाज्मा दान केन्द्र स्थापना। मोरङ लगायत पूर्वी जिल्लामा भारतीय तरकारीका कारण नेपालको तरकारी बिक्न छाड्यो। आफ्नो उत्पादनले बजार नपाएपछि किसानहरू चिन्तित। र आधुनिक प्रविधिको विकाससँगै परम्परागत रूपमा प्रयोग हुँदै आएका काठका भाँडाहरू लोप हुँदै गुल्मीका धन बहादुरले पुर्ख्यौली पेसा अङ्गाली ठेकी निर्माण गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।